औ तिमी त नानी हामीले त ठुलो मान्छे गन्थ्यौँ हामी त नलेखेको नपढेको हामी त अनपढ हो अन्त तिमी त हामीले त ठुलो मान्छे लेखेको पढेको भएर ठुलो मान्छे गन्थ्यौँ अब श्रीमानले विदेशबाट मलाई बेसी करायो बेसी गाली गर्यो भनेर त्यो 17-18 वर्षको त्यो केही काम नगरेको ना नजान्ने लफङ्गासँग स्वाट्टै पहिले जाने त होइन त तपाईँमाथि पनि केही आरोप छ नि तपाईँ विदेश नै बसे पनि श्रीमतीलाई धेरै टर्चर दिनुहुन्थ्यो भन्ने कुरा होइन मैले तपाईँले भनिहालेँ मैले यति उसलाई यतिसम्म भनेको थिएँ जति मैले तिम्रो हृदयहरू दुखाएँ तिमीपट्टि धेरै नराम्रो व्यवहार गरेँ त्यसपट्टि तिमीले क्षमा दिनुपर्छ भनेर मैले सबै उसलाई माफी मागिसकेको थिएँ सुरज भन्ने मान्छे कस्तो हो म चाहिँ ठेक्कै नै मन पर्दैन म ठेक्कै नै मन पर्दैन म चाहिँ त्यो सुरज भन्ने नानी चाहिँ मन पर्दैन बन्दै बन्दै अँ त्यस्तो अल्छे त्यो रक्सी पनि खाने अब दिनदिनै मेच चुकिँदै आयो मर्छु पनि होला एक दुई सालमा बरु मर्नै जाति यतिको सुखापाको बुवाले दुःख पाउनु देख्नुभन्दा त मेरो माग यति नै हो मेरो जति मैले 55-50 डिग्रीमा घाममा गरेको मेरो पसिनाको हुनुपर्छ र मलाई डिभोर्स कानुन हिसाबमा दिनुपर्छ त्यो जग्गा आफ्नो मेरो नाममा फर्काइदिनुपर्छ मैले माग त्यति हो मेरो माग गए पनि आफ्नो छोडेको बुढाभन्दा अलिक उपारसँग गए पो अँ है भन्नु कु त्यति हो आफ्नो बुढाको घुरेनमा हिजो ती जन्मेको त्यो 16-17 वर्षको चल्लासँग गइहिन्नु तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ यति बेला हामी इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 11 केराबारीमा छौँ र हामीले एउटा घटना तपाईँहरूमाझ निरन्तर फलोअप गरिरहेका छौँ त्यो के हो भने आफ्नो श्रीमान विदेशमा रहँदाखेरि श्रीमती परपुरुषसँग लागेर हराएको भन्ने घटनालाई तपाईँहरूमाझ राखिरहेका छौँ र यति बेला चाहिँ कुराकानी गर्नका लागि जो महिला हराउनु भयो उहाँको श्रीमान गम्भीर राई हुनुहुन्छ भने उहाँको फुपू केही कुराहरू छन् मैले मिडियामा राख्नुपर्छ भनेर उहाँ पनि आउनु भएको छ आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ स्वागत छ यहाँहरू दुवैजनालाई हजुर नमस्कार स्वागत हजुरको नाम भनिदिनुहोस् त थाममाया थाममाया थाम मेरो नाम थाममाया तपाईँको बुहारी है भदै नि बुहारी अनि अन्त सम्झना बधाई नि बुहारी औ तिमी त नानी हामीले त ठुलो मान्छे गन्थ्यौँ हामी त नलेखेको नपढेको हामी त अनपढ हो अन्त तिमी त हामीले त ठुलो मान्छे लेखेको पढेको भएर ठुलो मान्छे गन्थ्यौँ तिमी त तिमीलाई ठुलो मान्छे गर्नु त हामीले त बहुत भुल पो गरेछौँ त के न होइन कि अनि परपरा पनि तिमी अहिलेको यो नाति चारमा पढ्दैछ लाटे भयो त्यो नाति गर्भमा हुँदा पनि तिमी कति हरायौ कति चाहिँ दुःख पायौ यो भदै र ससुर ससुराले आम्मा झाप्पातिर मञ्चे लाएर खुन्द्रुके दिनका दिन यहाँबाट बाटो टाटो छानेर लगेर छलफल बस्नुपर्ने बैठक बस्नुपर्ने नानी आउनु त आउँछौ फर्केर यहीँ अब यहीँ हो ठाउँ होइन आउँछ होला दिमागले पनि यसो भनेर दुःख मर्दैन नगरौ तिमीलाई ठुलो मान्छे गर्नु त हामीले त बहुत भुल पो गर्दै थिएछौँ एक फेर त लो त्यसो भयो भयो ठिकै छ होइन अर्को ताली यस्तो यो यत्रो यत्रो छोरीहरू छोराहरू पढ्दैछ अब श्रीमानले विदेशबाट मलाई बेसी करायो बेसी गाली गर्यो भनेर त्यो 17-18 वर्षको त्यो केही काम नगरेको नजान्ने त्यस्तो लफङ्गासँग स्वाट्टै पहिले जाने त होइन त एक दुई दिन ठेर्नुपर्छ कसो हो क्या हो भनेर त्यस्तोसँग पहिला जाने होइन त ठेर्नुपर्छ दुःख हुन्छ दुःख खट्नुपर्छ त्यसरी होइन नि जस्तो नि यो कुराहरू भन्दै गर्दाखेरि गम्भीरजी तपाईँ यहीँ हुनुहुन्छ तपाईँको श्रीमती पहिले पनि हराउनु भएको थियो पहिला पनि अब कन्ट्याक्ट बिन यसरी घर बेगार सल्लाह बेगार चाहिँ काँक्रा भिटामा गएर अब त्यो स्कुल एउटा स्कुलभित्र एउटा खाना पकाइदिने बच्चाहरूको कपाल धोइदिने त्यस्तो काममा लागेको रहेछ उनीहरूको त्यो झापाको देमाहरूको माध्यमबाट होइन पछि अनि मैले त्यतिखेर मान्छे उहाँको मान्छे चाहिँ वडा अध्यक्षलाई निवेदन लेखेर पठाएपछि र डाइरेक्ट तल काँक्रा भिटामा फोन गरिदिएपछि स्कुल प्रिन्सिपललाई फोन गरिदिएपछि प्रिन्सिपलले त्यहाँ काम गर्नु दिएन होइन तपाईँको यस्तो यस्तो घर झगडा भएर आउनुभएको छ हामी यहाँ एलाउड छैन त्यसरी भोलि हामीलाई नराम्रो हुन्छ तपाईँको श्रीमानले नराम्रो गर्छ भनेर त्यहाँ स्कुलबाट निकालिदियो उसलाई होइन त्यो कामबाटै निकालिदियो भनौँ न त्योपछि
पहिले त अरूसँग गएको त होइन स्कुलभित्रै त्यो अहिले यो छोरी छ बाह्र तेह्र तेह्र वर्षको भयो छोरीसँगै थोरै त्यहीँ पढाउँदै स्कुलको त्यो बच्चाहरूको खाना पकाइदिने कपडा धुने त्यो इत्यादि काममा थियो भनौँ न तपाईँहरूको घर झगडा हुँदाखेरि चाहिँ उहाँ जानुभएको थियो सम्पर्क तपाईँहरूसँग थिएन हराउनु सम्पर्क थिएन अब उनीहरूको आफन्त त्यहीँ परिवारभित्र चाहिँ थिएछ त त्यो कुरो चाहिँ मलाई अब जानकारी गराएन पछि चाहिँ अब उनीहरूको बुझ्दै जाँदाखेरि चाहिँ केटीसँग त्यो अन्तर बजार दिँदा चाहिँ बाउ आमासँग माइतीसँग चाहिँ सो कन्ट्याक्ट हुँदैछ तर मलाई चाहिँ भन्थेन त्यतिखेर चाहिँ तर मैले न मलाई थाहा नभएपछि मैले अब चासो लिनुपर्ने भयो त्यो विषयमा मैले अनि त्यहाँको वडा अध्यक्षलाई पेपर लेखाएर तल ठ्याक्कै पेस गरेपछि प्रिन्सिपलले त्यहाँ उहाँ पठाइदियो अनि हाम्रो एउटा बृहत् एउटा मिटिङ भएर मिलेर बसेको हो त्यति बेलै तपाईँहरू लगभग छुट्ने भन्ने कुरा भएको थियो छुट्ने चाहिँ कुरा भएन लगभग लगभग अब छुट्ने कुरो त भएको होइन र पनि अब यस्तो यस्तो कारणले गएको यसरी हो भन्ने भएर चाहिँ हामी मिलेरै बसेको हो त्यतिखेर पनि जस्तो उनीहरूको आफन्तले चाहिँ छुटाउनै खोजेको हो एक किसिमले त्यति बेला त्यतिखेर छुटाउनै खोजेको साह्रै खोजेको छुटाउनु के गरेर चाहिँ अब यो भदै नराम्रो गरे सुहाइ नारे भनेर उसको ससुरालीले यो नानीको ससुराली चाहिँ साह्रै जग्गा नभएको भनेर छुटाउनु खोजिरहेको थियो नि भनेपछि पहिल्यैदेखि पहिले तपाईँको सासु ससुराले मन पराउनु भएको थिएन होइन नि अब ब्याकग्राउन्ड अलिक राम्रो ससुरा चाहिँ लाउरे इन्डियन लाउरे भएको कारणले गर्दाखेरि जग्गाहरू टन्नै भएको मान्छे अब उनीहरूले चाहिँ त्यस्तै केटासँग बिहा गरिदिनु चाहिँ खोजेको थियो होला होइन त्यो पछि मसँग बिहा भयो तपाईँसँग चाहिँ बिहे कसरी भयो त माघी बिहे नै होइन र माघी बिहे हो जस्तै अब मिलेरै बिहा भएको हो होइन मन परपरै भएर गएको हो कसैले अब त्यतिखेरको जमानामा जबरजस्ती गर्ने ऊ थिएन मिलेरै आएको हो नि त मिलेरै अब यत्रो वर्ष गरिरहेको थियौँ भनेपछि मन मिलेर बिहे गर्नुभयो अहिले अब छोडेर जानुभयो जस्तो तपाईँमाथि पनि केही आरोप छ नि तपाईँ विदेश नै बसे पनि श्रीमतीलाई धेरै टर्चर दिनुहुन्थ्यो भन्ने कुरा होइन मैले तपाईँले भनिहालेँ मेरो फ्यामिली भनेको सबै क्रिस्चियन हो होइन यो कुरो तपाईँलाई म याद थाहा पनि गराउँछु क्रिस्चियन हो तिनजना दुईजना एउटा छोरा एउटा छोरी ऊ पहिल्यै क्रिस्चियन भएको मैले उसलाई म चाहिँ भएको थिइनँ लगभग म भए कतारमा गएर लगभग एक वर्ष जति भयो क्रिस्चियन भएको मैले यति उसलाई यतिसम्म भनेको थिएँ जति मैले तिम्रो हृदयहरू दुखाएँ तिमीपट्टि धेरै नराम्रो व्यवहार गरेँ त्यसपट्टि तिमीले क्षमा दिनुपर्छ भनेर मैले सबै उसलाई माफी मागिसकेको थिएँ यो कुरो उसले गाउँदै उसको क्रिस्चियनीय साथीहरूलाई पनि सबै गम्भीर यसरी सेयर गरेको छ यस्तो यस्तो अहिले भनेछ प्रभुमा आएपछि यस्तो यस्तो कुरो गरिरहेको छ उसले भन्ने कुरो जस पहिले केही नराम्रो भएको थियो तर तपाईँले पनि पछि राम्रै गर्नुभएको थियो प्रभु पाएपछि चाहिँ मैले जति तिमीलाई नराम्रो व्यवहारहरू गरेँ तिम्रो हृदयहरू दुखाएँ चित्तहरू दुखाएँ त्यसपछि तिमीले मलाई क्षमा दिनुपर्छ म अहिले त्यो सबै कुरो मैले रियलाइज गरिरहेको छु भनेर म यो कुरोहरू भइरहन्थ्यो हाम्रो उसले के गर्नुभएको थियो नराम्रो भन्नाले त्यो घर व्यवहारमा होइन अब ऊ भनेको आफ्नो तरिकाले व्यवहार गर्नु खोज्ने एउटा विसल्ला भनौँ न घरको विसल्ला जब गरिसकेपछि चाहिँ मैले फल्लाफल्ला ठाउँमा गरेँ व्यवहार सबै गरिसकेर बिग्रिसकेपछि त्यो खालको मसँग सल्लाह लिने त्यही विषय मेन भनेको हाम्रो इस्यु भनेको इस्युले घर झगडा हुन्थ्यो भनेपछि पछिल्लो समय तपाईँले राम्रै गर्नुभएको थियो भन्ने कुरा अब तपाईँ होइन हजुर तपाईँको घर त नजिकै छ नि त यहाँ नजिक उति छ त्यो सुरज भन्ने मान्छे कस्तो हो म चाहिँ ठेक्कै नै मन पर्दैन म ठेक्कै नै मन पर्दैन म चाहिँ त्यो सुरज भन्ने नानी चाहिँ मन पर्दैन बन्दै बन्दै अँ त्यस्तो अल्छे त्यो रक्सी पनि खाने जाड पनि खाने चुरोट पनि खाने मलाई मन पर्दैन बुहारीको बारेमा केही सुन्नु भएको थियो थिएन सुनेको सुरजसँग अँ थिएन थिएन सुन्नुभएको थिएन अँ गम्भीर माया गुप्ते चाल धेरै बोल्दैन थियो यो बुहारी कम्ती बोल्ने ठिक दुई बात चाहिँदो मात्रै बोल्ने अब हामी भनेको नलेखेको नपढेको धेरै लेखेको धेरै पढेकोसँग हामीलाई त्यति बोल्नु पनि सक्दिनँ डर लाग्छ म ठिक्क दुई बात बोल्यो सम्झना कता हिँड्यो भने यसो बाटोमा देख्दा देमा फल्टाउँ गएको भन्थ्यो त्यति नै बोलेकै तपाईँसँग राम्रै व्यवहार गर्नु साह्रै राम्रो गर्थ्यो अब बुहारीले दुःख पाउने भयो साह्रै पाउँछ दुःख ए विदेश त गएर आयो नि चुरोट पनि बङ्को बङ खाएकै छ रक्सी पनि खाएकै छ जाँड पनि खाएकै छ मैले अघि भने अन्तिमको घडीमा सम्झना तिमीले बेसी दुःख पाउँछौ म त अब दिनदिनै मेच चुकिँदै आयो मर्छु पनि होला एक दुई सालमा बरु मर्नै जाति यतिको सुख पाएको बुवाले दुःख पाउनु देख्नुभन्दा त नदेख्नै जाति तपाईँलाई दुःख लागिरहेछ साह्रै मलाई दुःख लाग्यो साह्रै दुःख लाग्यो मलाई पनि
भदाको बारेमा चाहिँ के सोच्नु भएको छ? भदाले पनि दुःख पायो। मेरो भदाइले गर्ने केटी पाउँछ, यस्तो सुरो छ, रक्सी खाँदैन, जाँड खाँदैन, चुरोट खाँदैन, यत्रो बिल्डिङ बनाएको छ, बराले बोनी गरेर किन चाहियो जग्गा? जग्गा बेगरको भनेर पहिला ससुरालीले नराम्रो गर्यो, छुटाउनु खोज्यो, जग्गा किन चाहिन्छ? अब जग्गासँग राम्रो सम्बन्ध थिएन, राम्रो पहिला उनीहरूले त्यो छुटाउनु खोज्यो, छुटाएर काँक्री भिटा भित्रभित्र उनीहरूले अब इन्डिया कतै छिराउनु खोज्यो, त्यसलाई गर्दाखेरि अब त्यहाँ त्यसपछि चाहिँ अब राम्रै भएको थियो भनौँ न, राम्रै थियो त्यो। अब मान्छे लगेर श्रीमती पनि छुट्टिन खोजेको थिइन्, अब उसको त चाह थिएछ भन्ने यथार्थ भयो नि त। अहिले त अब त्यतिखेर त उसले त अब मलाई छोडेरै जानु एकछिन खोजेको थिएछ, र उसको देमाहरूपट्टि एउटा उसको घर परिवारबाट त्यस्तो खालको उसलाई सपोर्ट थिएछ भन्ने कुरो अहिले बुझ्यो नि त। जस्तो अन्य कुराहरूमा नि तपाईँले 12 लाखको आरोप लाउनु भयो अघिल्लो अन्तर्वार्ताहरूमा, होइन उहाँ आउँदै हुनुहुन्छ केही दिनमा, त्यो हामी पनि सँगै बसेर तपाईँको हिसाबहरू हेरौँला होइन। यद्यपि उहाँले चाहिँ यो हुनै नसक्ने मलाई आरोप लगायो भन्दै हुनुहुन्छ, होइन कि अर्कोसँग गयो जति भए पनि यसलाई मैले तिराउनु पर्छ भनिदिँदा भइहाल्यो नि भनेर लाउनु भएको कि प्रमाण पनि छ तपाईँसँग? होइन त्यसरी अब सबै त्यसरी खोज्ने अन्त त्यो अब 5-6 लाखभन्दा धेरै पनि होला त्यो, र होइन तपाईँले 12 लाख भन्नु, 12 लाख भन्दा त्यो जग्गा सबै गरेर दुइटा गरेर हो नि त, 12 लाखलाई क्यास गरेर चाहिँ त्यति हो नि त, क्यास पैसा क्यास गरेर। भोलि त उसले अब के उसको अब यस्तो नेचर भएको मान्छेले भोलि गएर जग्गा पनि सट्टे बेचेर खाइदिनु पनि सक्ने स्थिति छ नि त, अब अहिलेसम्म रोक केही भएको छैन होइन, सबै गरेर 12 लाख सबै गरेर चाहिँ 12 लाख त्यो इलाम गरेर त रोका गरिहाल्नु त्यो जग्गा खान्छ पनि जस्तो अब उहाँ त हिँडिसक्नु भएको होइन, भोलि यहाँ आउँदाखेरि उहाँलाई डर पनि छ के, कतै तपाईँले होइन हातपात गर्ने हो कि केही गर्ने हो कि होइन, आएर होइन तपाईँको हिसाबमा देखे जति सबै फिर्ता गर्छु मैले लगे जति भनेर भन्नुभयो भने त्यस्तो गर्नुहुन्न नि तपाईँले? केही त्यस्तो नगर्नु हुँदैन, म गर्दिनँ, तपाईँले गर्नु पनि हुन्न, अब जे हुनु त भइसक्यो, भइसक्यो, मैले मेरो माग यति नै हो, मेरो जति मैले 55-50 डिग्रीमा घाममा गरेको मेरो पसिनाको हुनुपर्छ, र मलाई डिभोर्स कानुन हिसाबमा दिनुपर्छ, त्यो जग्गा आफ्नो मेरो नाममा फर्काइदिनुपर्छ, मैले माग त्यति हो, मेरो माग अरू केही छैन, अरू केही छैन। अब हामी अन्तिममा छौँ होइन, हजुर, तपाईँ बुहारीको बारेमा त धेरै चिन्तित हुनुहुन्छ, हामीलाई सासु जत्तिकै हामीलाई त्यो तपाईँले भनिसक्नु भएको छ होइन, साह्रै दुःख पाउँछ पछिको दिनमा भन्ने एकदम चिन्ता, साह्रै चिन्ता, साह्रै चिन्ता। अब घर घडी भन्नुहुन्छ, रिपोर्ट चाहिँ ठाउँ छैन, अनि घर घडी रिपोर्ट जानु पऱ्यो भने छोटिँदाखेरि तल जोगमेखोलाको भिरमा जानुपर्छ, उति सिनेमा गए पनि अलिक गतिलैसँग जानु पर्थ्यो, जानु पर्थ्यो, गए पनि आफ्नो छोडेको बुढाभन्दा अलिक ओपारसँग गए पो है भन्नु कुति, त्यो आफ्नो बुढाको घुरेनमा हिजो ति जन्मेको त्यो 16-17 वर्षको चल्लासँग गइ हिँड्नु अपराध मान्छे भएर हुँदैन नि। हुन्छ आमा, ल दाइ, तपाईँले पनि कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद, हजुर धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।